गाइजहरु च्यानलमा वेलकम छ। आजको भिडियोमा चाहिँ म तपाईलाई म यसमा युट्युबमा चाहिँ हामीले कपी पेस्ट गरेर कसरी अर्निङ गर्न सकिन्छ यसको बारेमा चाहिँ तपाईले यो भिडियो अन्तिमसम्म हेर्नु होला। यो भिडियो हेरिसकेपछि तपाईले कसरी गर्न सक्नुहुन्छ यो थाहा पाउनुहुनेछ। र यसमा चाहिँ मैले यो भिडियोको साथसाथै चाहिँ तपाईलाई चाहिँ एफिलिएट कसरी गर्न सकिन्छ यसमा चाहिँ त्यो पनि देखाउँछु। त्यो चाहिँ एक्स्ट्रा अर्निङ हुन्छ हामीलाई चाहिँ। र सबभन्दा पहिला चाहिँ तपाईले युट्युबमा जानुभयो हैन। मैले चाहिँ यहाँ चाहिँ जस्तो युट्युबमा चाहिँ क्याट सर्च गरिरहेको छु भने चाहिँ यहाँ चाहिँ बिरालोको भिडियो चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब 300 मिलियन हैन 35 मिलियन 12 मिलियन मिलियन्स अफ मा चाहिँ भ्यू चाहिँ यिनीहरुको चाहिँ हैन। यो बिरालोहरुको भन्ने मतलब धेरै यिनीहरुको चाहिँ पपुलर धेरै एकदमै छ। र यहाँ यो क्याट भिडियोहरु देखेर चाहिँ उनीहरुको चाहिँ आफ्नै बिरालोको हैन, यो चाहिँ कलेक्सन गरेर हैन इन्टरनेटबाट डाउनलोड गरेर हालेको भिडियोहरु। यिनीहरुलाई चाहिँ हामीले चाहिँ यिनीहरु त्यसरी कसरी अपलोड गरेर हामीले कमाउन सक्छौं भनेर म तपाईलाई सिकाउँछु। र यस्तो यो च्यानलहरुको चाहिँ तपाईले मानव यो च्यानलहरुको छ नि यो तपाईले चाहिँ अर्निङ हेर्नुभयो भने चाहिँ यति धेरै छ कि तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म तपाईलाई एउटा यो बिरालोको जस्तो भिडियो हालेको हैन च्यानलको म देखाउन चाहन्छु। यहाँ चाहिँ युफुस भन्ने च्यानल छ हैन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसले चाहिँ बिरालो र कुकुरको मात्र भिडियो हाल्छ, आफ्नो बिरालो र कुकुरको हैन। अनि यिनीहरुको अर्निङ हेर्नुहुन्छ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ 1.6k इन्टु हैन 1 लाख देखि 25,000 डलर देखि हैन महिनामा यति कमाउँछ यसको बीचमा चाहिँ। र वर्षमा भने इयरली हेर्नु हो भने चाहिँ 18.9k टु हैन 300k सम्म चाहिँ यिनीहरुले यति कमाउँछ। र यो यिनीहरु चाहिँ हामीले सजिलै कसरी गर्न सकिन्छ भने यो म तपाईलाई देखाउँछु। र यसको लागि सबभन्दा पहिला चाहिँ हामीलाई बिरालोको भिडियो चाहियो हैन। बिरालोको भिडियो पनि हामीलाई कपिराइट लाग्नु भएन, किनभने कपिराइट लाग्यो भने हामीलाई चाहिँ अर्निङ हुँदैन, त्यो मोनेटाइजेसन अन हुँदैन हैन। यसको लागि चाहिँ हामीले के गर्न सक्छौं भने यहाँ चाहिँ युट्युबमा जाने बित्तिकै तपाईले चाहिँ हैन यहाँ चाहिँ अब यो फिल्टर भनेको छ। फिल्टरमा चाहिँ क्रिएटिभ कमन्समा क्लिक गर्नु होला। क्रिएटिभ कमन्समा क्लिक गरिसकेपछि तपाईले यहाँ चाहिँ हामीले दोहोर्याएर हाल्ने मिल्ने भिडियोहरु चाहिँ आउँछ यसमा चाहिँ हैन। यिनीहरुमा चाहिँ यसरी आउँछ। हामीलाई चाहिँ यो पनि नहाल्ने, मैले एउटा साइट देखाउँछु यसको लागि चाहिँ हैन। कुन साइट हो भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ पिक्सबे भन्ने छ हैन। यहाँ चाहिँ यो साइडमा गएर तपाईले क्याट भिडियो हैन टाइप गर्नुभयो भने चाहिँ जस्तो हामीले चाहिँ के बनाउन सक्छ भने यहाँ चाहिँ क्याट मात्र छैन, हामीले चाहिँ क्यूट क्याट्स भिडियोस भनेर बनायो भने चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्याट भिडियो भन्ने टाइप गर्ने बित्तिकै चाहिँ यो वेबसाइट याद गर्नु होला पिक्सबे छ। त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकदम क्यूट हैन यो बिरालोको भिडियोहरु छ। यहाँ चाहिँ यसमा चाहिँ के हुन्छ भने साथै यहाँ चाहिँ यो साइट छ नि यसमा चाहिँ हामीले फ्रीमा चाहिँ हैन यो क्याटको भिडियोहरु चाहिँ फ्रीमा युज गर्न मिल्छ, किनभने यो साइट भनेको चाहिँ फ्रीमा पोस्ट गर्ने साइट हो। भनेको यो साइटमा जसले पोस्ट गर्छ नि यिनीहरुले चाहिँ सबैमा कमर्सियल चाहिँ हामीले युज गर्न फ्रीमा पाइन्छ हैन। यो साइटमा म देखाउँछु अहिले यो लोडिङ होस् हैन। अनि हामीले चाहिँ यहाँ चाहिँ फिल्टर गरेर हैन क्रिएटिभ कमन्टबाट पनि युज गर्न सक्छ, तर हामी चाहिँ यहाँबाट गर्दैनौं किनभने धेरै जनाले गरिसकेको हुन्छ अलरेडी हैन। हामीलाई चाहिँ नयाँ क्याटको भिडियोहरु चाहिएको हो। र यति गरिसकेपछि हामीले चाहिँ यहाँ डाउनलोड गर्न सक्छौं। यहाँ देख्न सक्नुहुन्छ लाइसेन्स भनेको चाहिँ यो पिक्सबेले चाहिँ फ्रीमा दिएको छ। यहाँ देख्न सक्नुहुन्छ फ्री फर कमर्सियल युज भनेको छ। नो एडुकेसन रिक्वायर भनेको चाहिँ यसलाई कपिराइटको उसको ओनर छ नि उसलाई चाहिँ क्रेडिट दिनु पर्दैन हैन। यसलाई चाहिँ हामी चाहिँ के गर्छौं यहाँबाट डाउनलोड गर्न सक्छौं। जस्तो यसमा गएर तपाई साइज देख्न सक्नुहुन्छ यसरी डाउनलोड गर्ने। यदि तपाईले चाहिँ कपिराइटको चाहिँ क्रेडिट दिन चाहनुहुन्छ भने यो कपी गरेर तपाईले के रे युट्युबको डिस्क्रिप्सनमा दिन सक्नुहुन्छ, नत्र भने यतिकै छोडिदिँदा हुन्छ। त्यसपछि हामी के गर्छौं यसलाई चाहिँ अब हामीले एडिट गर्नु पर्यो हैन। एडिट गर्नको लागि चाहिँ तपाई चाहिँ के गर्नुस् भने यहाँ चाहिँ एकदम फ्रीमा सफ्टवेयर छ त्यो चाहिँ हैन ओपन सर्ट हैन .org मा जानुस्। त्यसबाट चाहिँ एउटा फ्री भिडियो एडिटर छ त्यो डाउनलोड गर्नु होला। त्यो डाउनलोड गरिसकेपछि के हुन्छ तपाईले चाहिँ यो चाहिँ पैसा लाग्दैन तपाईलाई फ्रीमा हो हैन। डाउनलोड गर्नुस्। डाउनलोड गरिसकेपछि हामीले के गर्छौं जुन हामीले यहाँबाट जस्तो यहाँबाट डाउनलोड गरेको थियौं जुन भिडियो त्यसलाई चाहिँ एडिट गर्छौं हैन हालेर। र अर्को कुरा चाहिँ हामीलाई म्युजिक पनि चाहियो हैन। म्युजिक हाल्नलाई चाहिँ हामी के गर्छौं भने म्युजिक हाल्नलाई जस्तो यो चाहिँ मैले अर्निङ देखायो यो च्यानलको हैन। म्युजिक हाल्नलाई तपाईले चाहिँ कहाँ जानुस् आफ्नो युट्युब च्यानलमा जानु होला हैन। युट्युब च्यानल बनाउनुस् एनिमल हैन लभर के रेखेलर एउटा सर्च गरेर बनाउनुस्। त्यसपछि चाहिँ तपाईले एउटा म्युजिक चाहिँ अब युट्युबबाट निकाल्नु पर्ने हुन्छ, किनभने युट्युबमा चाहिँ हामीले लाइब्रेरी दिएको छ त्यहाँ चाहिँ फ्रीमा युज गर्न मिल्छ हैन।
त्यो मिल्छ म तपाईँलाई देखाइहाल्छु सबभन्दा पहिला चाहिँ तपाईँले यो चाहिँ ओपन सर्ट भिडियो एडिटर डाउनलोड गर्नु होला डाउनलोड गरिसकेपछि हामीले के गर्छौँ भने यसमा चाहिँ यो डाउनलोड गरिसकेपछि जस्तो यो चाहिँ यसरी ओपन हुन्छ हैन यसमा चाहिँ ओपन हुन्छ यसमा भिडियो कसरी हाल्ने म देखाउँछु यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँले म्युजिकको लागि चाहिँ के गर्नु भने तपाईँले आफ्नो युट्युबमा जानु होला युट्युबमा गइसकेपछि चाहिँ म्युजिक लाइब्रेरी आउँछ हैन त्यसमा जानुपर्ने हुन्छ यसमा मेरो अहिले नेट ढिलो भयो हैन एकछिन म तपाईँलाई देखाउँछु तपाईले चाहिँ यहाँ गएर हैन यो युट्युब च्यानलमा गएर अडियो लाइब्रेरी छ हैन यहाँ चाहिँ तपाईँले यहाँ चाहिँ त्यसले के देख्न चाहनुहुन्छ भने चाहिँ यहाँ म्युजिक फ्रीमा म्युजिक छ नि यसलाई चाहिँ डाउनलोड गर्नु होला र दुईवटा आउँछ अप्सन चाहिँ यहाँ चाहिँ हैन तपाईले चाहिँ यहाँ चाहिँ धेरैवटा म्युजिकहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले फ्रीमा गएपछि तपाईले यहाँ चाहिँ यो तीनवटा अप्सन धर्को यसमा क्लिक गर्नु होला नट एडुकेसन नट रिक्वायर भने चाहिँ यसमा चाहिँ तपाईले यो यसमा जानुभयो भने चाहिँ यसमा सिधै डाउनलोड गरेर तपाईले युज गर्न सक्नुहुन्छ भने अर्को छ हैन अर्कोमा तपाईले क्रेडिट दिनुपर्ने हुन्छ यो जसले बनाएको म्युजिक त्यसमा यहाँ देख्न सक्नुहुन्छ यदि यिनीहरु चाहिँ डाउनलोड गर्न मन लाग्यो भने तपाईले चाहिँ यो सीसीमा डबल क्लिक गर्नुस् त्यसपछि यसलाई चाहिँ तपाईको भिडियो मुनि राख्नुपर्ने हुन्छ नत्र पनि तपाईको यतिकै डाउनलोड गर्दा हुन्छ त्यसपछि चाहिँ तपाईले डाउनलोड गरिसकेपछि अब अघि मैले भनेको थिएँ ओपन सर्ट भिडियो एडिटरलाई ओपन गर्नुस् त्यसपछि तपाईको डाउनलोड भएको दुईवटा जुन म्युजिक र क्याटको भिडियो छ त्यसलाई चाहिँ यहाँबाट यो प्लस बटनमा थिचेर हैन थिचेर यहाँबाट अप के रे यहाँबाट निकाल्नको लागि जुन दुईवटा भिडियो छ हाम्रो डाउनलोड फाइलमा छ यसलाई चाहिँ हामी डाउनलोड फाइलमा जाउँ त्यसपछि दुईवटा हामीले डाउनलोड गरेको थियौं यो दुईटा यसलाई सिलेक्ट गर्नुस् त्यसपछि ओपन गर्नेबित्तिकै यो दुईटा भिडियो आइहाल्यो हैन यो दुईटा भिडियो आउने बित्तिकै यहाँ चाहिँ तपाईको यो ठुलो गर्न मन लाग्यो भने यहाँ चाहिँ भ्यूमा जानुस् हैन फुल स्क्रिन गर्नुस् यो ठुलो भइहाल्छ त्यसपछि यसलाई चाहिँ सिधै तान्दिनुस् यो भिडियोलाई माथि राख्नुस् हैन तानेर अनि म्युजिकलाई तल राख्नुस् यसरी राख्नुस् त्यसपछि यो प्ले गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ यो मेरोमा चाहिँ बजिरहेको छैन मेरोमा हैन किनभने अलरेडी यो उसमा भइरहेछ यहाँ देख्न सक्नुहुन्छ एकदमै क्यूट देखिन्छ नि भिडियो यसरी हेरेको अनि यसलाई चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ जस्तो धेरैवटा भिडियो हुन्छ यहाँ चाहिँ तपाईको हैन म देखाउन चाहन्छु यहाँ चाहिँ यो त हामीले एउटा डाउनलोड गरे म्युजिक त लाम भएन तर तपाईले के गर्नुस् भन्दाखेरि हामीले एउटा गर्यौं भने यहाँ चाहिँ धेरैवटा भिडियोको के रे बिरालोको भिडियोहरु छ यहाँ चाहिँ तपाईले 50-60 वटा चाहिँ डाउनलोड गर्ने होला यहाँबाट एकदम क्यूट क्यूट हैन त्यसपछि यसलाई चाहिँ यो सबै डाउनलोड गरिसकेपछि तपाईले यो छ नि यो इनामा चाहिँ त्यसपछि तपाईले यो सिलेक्टमा चाहिँ प्लस बटनमा चाहिँ सबैलाई तान्नुस् त्यसपछि चाहिँ तानिसकेपछि यहाँ धेरैवटा आउँछ हैन जस्तो म्युजिक चाहिँ छोटो छ भने यहाँ चाहिँ जोड्न मिल्छ यसलाई पनि त्यसपछि यसलाई चाहिँ यसरी तान्दै हैन तल ड्र्याग गर्दै लाने एकदम सजिलो छ यसमा चाहिँ के गर्नु पर्दैन यसरी तान्दै राख्दै गर्ने हैन अनि म्युजिक कति लाउँछ यो हेर्नलाई चाहिँ यो यसरी तान्ने होला यो चाहिँ छोटो छोटो हुँदै जान्छ म्युजिक चाहिँ हाम्रो यहाँसम्म छ हैन त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ भने यति गरिसकेपछि अब इफेक्टहरु लाउनु छ भने यहाँबाट लाउनुस् तर म चाहिँ भन्छ यसलाई नलाउनु होला त्यसपछि यो सकिसकेपछि चाहिँ पुरै भइसकेपछि मानौ हाम्रो चाहिँ यहाँसम्म मात्रै भिडियो भयो भने यसलाई चाहिँ यो म्युजिकलाई चाहिँ नि यसरी लैजान नि मिल्दैन अनि त्यसपछि यो भइसकेपछि यसलाई चाहिँ यो रातो बटन छ नि हैन यसमा जानुपर्ने हुन्छ म यसलाई सानो गर्छु अनि यसलाई यसमा एक्सपोर्ट गर्नको लागि चाहिँ यहाँ क्लिक गर्ने बित्तिकै चाहिँ यहाँ फाइलको साइज आउँछ हैन तपाईले चाहिँ कति साइजमा यो फोटो निकाल्ने हैन त्यसपछि चाहिँ यो अप्सन देखाउँछ तपाईले चाहिँ म यसको सेटिङ पनि भन्छु हैन यसलाई एकछिन लोड हुन दिनुस् जस्तो यहाँ देख्न सक्नुहुन्छ सिम्पल छैन अल फर्मेट छ यसलाई चाहिँ हामी के गर्छौं यो वेबमा जान्छौं हैन त्यसपछि यसमा सिधै युट्युबमा जाने त्यसपछि चाहिँ हाई चाहिँ लाई चाहिँ लो मिडियममा गरौँ त्यसपछि एक्सपोर्ट गर्ने बित्तिकै चाहिँ सुरु भइहाल्छ तपाईको चाहिँ भिडियो बनिहाल्छ हैन अनि के गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ यसलाई चाहिँ म अहिले बीचमा रोकिदिन्छु किनभने मेरो रेकर्डिङ भइरहेछ यसलाई क्यान्सल गरिदिउँ यसरी त्यो आइसकेपछि तपाईको फाइलमा आउँछ हैन आइसकेपछि तपाईले यसको लागि चाहिँ थम्बनेल बनाउनु पर्ने हुन्छ यहाँ चाहिँ तिनीहरुको के बनाएको छ हेर्नु त यिनीहरुको चाहिँ यसरी थम्बनेलहरु बनाएको छ हैन अनि हामीले चाहिँ के गर्छ भने यसमा चाहिँ तपाईले क्यानभामा जानु होला हैन क्यानभामा गइसकेपछि तपाईले यसरी अकाउन्ट खोलिसकेपछि युट्युब थम्बनेलको चाहिँ एउटा साइज आउँछ यसमा चाहिँ हैन यहाँ देख्न सक्नुहुन्छ यसमा क्लिक गर्ने बित्तिकै 1280 बाइ 720 को आउँछ पिक्सलको त्यसपछि यसलाई यो इमेजलाई चाहिँ हैन यहाँबाट कपी गर्नुस् हैन गुगलबाट त्यसको कपी पेस्ट गरेर यसरी बनाउनुस् त्यसपछि चाहिँ
अब लास्ट भनेको चाहिँ तपाईँले युट्युब च्यानल बनाउने हो। युट्युब च्यानलमा के लेख्नुहोस् भने यहाँ चाहिँ फनी हाम्रो चाहिँ क्याटको भिडियो छ होइन, फनी क्याट भिडियोज भनेर लेख्नुहोस् 2021 त्यसै चाहिँ लेख्नुहोस् होइन। त्यसपछि यो टाइटलहरू चाहिँ त्यस्तै लेख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले चाहिँ अपलोड गर्ने, त्यसपछि यो बनाइसकेपछि चाहिँ तपाईँले आफ्नो युट्युब च्यानल बनाइसके यसरी अपलोड गर्ने, ट्यागहरू हाल्ने, त्यसपछि चाहिँ हामीले सक्यो। यति गरिसकेपछि तपाईँले यो काम गर्नलाई 1 घन्टा पनि लाग्दैन तपाईँलाई होइन। मेन राम्रोसित गर्नुभयो भने तपाईँलाई गाह्रो हुने भनेको यो एडिटको लागि हो। एडिटको लागि मैले देखाएँ तपाईँलाई तान्ने जोड्ने मात्र हो। त्यसपछि हालिसकेपछि तपाईँ 30 दिनमा 30वटा भिडियो हालिसकेपछि होइन, कम्ती पनि एउटा भिडियो चाहिँ होइन भाइरल भयो भने अरू 30वटा भिडियोलाई तान्न सजिलो हुन्छ। र एउटा मात्रै भाइरल भइदियो भने तपाईँको चाहिँ यो सबै सब्सक्राइबर र वाच टाइम सबैले पुग्छ। त्यसपछि तपाईँको चाहिँ अर्निङ सुरु हुन्छ। यसरी गर्नु होला। सबभन्दा पहिला तपाईँले आफ्नो च्यानलमा राम्रोसित यो जुन हाल्दै हुनुहुन्छ नि तपाईँले जे पाए त्यही नहाल्नुहोस्। एउटा जस्तो क्याटको भिडियो हाल्दै हुनुहुन्छ भने सबै त्यसै मात्र हाल्नुहोस् होइन, मिक्स नगर्नु होला। यति नै। र एकचोटि फेरि भनिदिन्छु म तपाईँलाई, सबभन्दा पहिला युट्युबमा जाने हो होइन। त्यसपछि तपाईँले चाहिँ क्रिएटिभ कमनबाट नै हाल्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ देखेको छ, यसमा दिएको छ पिक्सल पेमा दिएको छ, यहाँबाट डाउनलोड गरेर हाल्नुहोस्। त्यसपछि तपाईँको चाहिँ म्युजिकको लागि युट्युब लाइभमा जानुहोस्। अनि भिडियो एडिटको लागि चाहिँ तपाईँले ओपन सर्ट यो फ्रीमा छ नि, यहाँबाट गर्नु होला। त्यसपछि तपाईँको भिडियो अपलोड गरिसकेपछि 1 महिनासम्म चाहिँ तपाईँले एउटा भिडियो हाल्नुहोस् होइन। कम्तीमा चाहिँ 10 मिनटको हाल्नुहोस्। त्यसपछि चाहिँ अर्को यदि भएन भने चाहिँ होइन तपाईँले 2-3वटा च्यानल बनाएर एउटै भिडियो हाल्न सक्नुहुन्छ। यसरी गर्नुभयो भने तपाईँको चाहिँ पछि अब 1-2 महिना पछि चाहिँ एकदमै चान्स यिनीहरूको भ्युजहरू हेर्ने भने चाहिँ होइन भाइरल हुने चान्सेस एकदमै बढी छ। र यसरी गर्ने होला। ल भिडियो हेरिदिनु भयो, धन्यवाद। साथै मैले चाहिँ यो एफिलिएट चाहिँ कसरी गर्ने भन्ने त्यो लास्ट टाइम छुटेको छैन, यसलाई चाहिँ भनिदिन्छु। जस्तो तपाईँले क्याटको भिडियो बनाइसकेपछि चाहिँ होइन यो क्याटहरूलाई ट्रेनिङ गर्नलाई के कोर्स होइन चाहिन्छ नि त, त्यस्तोहरू तपाईँले चाहिँ अफर गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले क्लिक ब्याङ्कमा अकाउन्ट बनाउनुहोस् होइन। अकाउन्ट बनाइसकेपछि तपाईँले यहाँ मार्केट प्लेसमा गइसकेपछि चाहिँ या प्रडक्टमा क्याट टाइप गर्नु होला। यहाँ चाहिँ तपाईँले धेरैवटा क्याट प्रोग्रामहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जस्तो यो प्रोग्रामलाई तपाईँले प्रमोट गर्नुभयो भने होइन, क्याटलाई चाहिँ अब कसरी टोइलेट जाने, कसरी बोल्न सिकाउने, यो सब टाइपको चाहिँ प्रोडक्टहरू छ क्या। यिनीहरू चाहिँ तपाईँले जस्तो यसलाई प्रमोट गर्नुभयो भने होइन कमिसन आउँछ तपाईँले। जस्तो यहाँ चाहिँ $24 को कमिसन छ। तपाईँले चाहिँ यसरी जेनेरेट आफ्नो अकाउन्ट बनाउनुहोस्। त्यसपछि जेनेरेट गरिसकेपछि तपाईँले चाहिँ यो होप लिङ्क चाहिँ यसलाई कपी गरेर यो चाहिँ अब डिस्क्रिप्सन जुन भिडियो हाल्छ नि त्यसको डिस्क्रिप्सनमा चाहिँ हाल्नुभयो भने यदि चाहिँ त्यहाँबाट प्रोडक्ट चाहिँ पर्चेस गऱ्यो भने चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ $24 चाहिँ कमाउन सक्नुहुन्छ। यसरी अनि अरू प्रोग्राम पनि छैन, तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यसरी गर्ने हो। तपाईँलाई चाहिँ मैले लास्ट टाइममा चाहिँ बिर्सेछु यो भन्न खोजेको। थ्याङ्क यू।